छेत्री र शंकरमा को सही छन्? एउटा यस्तो ठूलो प्रश्न सायद त्यसको उत्तर पूरा नेपालले थाहा पाउन चाहन्छ। कसैले भन्छन् शंकर सही छन् त कसैले भन्छन् बबिता। मेरो विचारमा के लाग्छ भने केही हदसम्म बबिता नै ठिक छिन्, किनकि न त उनले चाहेर डिभोर्स भयो छन्, उनले त डिभोर्स गर्न चाहन्थेनन्। उनले शंकरले दिएको चोटलाई पनि हाँसी हाँसी स्वीकार गरिन्, तर उनलाई थाहा थिएन त्यो सानो चोट यति ठुलोमा परिवर्तन हुन्छ भनेर। उनले त आफ्नो छोरीलाई लिएर बसेकी छिन्, शंकरलाई त आफ्नो छोरीको केही पनि मतलब छैन, चाहे उनी बाँचुन् या नबाँचुन् भनेर। उनले चाहेको बेला आफ्नो छोरीलाई भेट्न चाहन्छन् र नचाहेको बेलामा यत्तिकै छोडिदिन्छन्। जेरीले भने त्यस्तो गरिनन्, आफ्नो छोरीलाई लिएर बसिन्, आफ्नो छोरीलाई उनले कति माया गर्छिन् भनेर देखाइन्। चाहे जिन्दगीमा जति नै दुःख होस्, आफ्नो छोरीसँग लड्ने उनले एउटा प्रण बनाइन् र त्यो लडाइँलाई उनले स्वीकार पनि गरिन्। आफ्नो छोरीको मनबाट बाबा र आमाको डिभोर्सलाई हटाउन उनले आफ्नो छोरीलाई लिएर घुम्न समेत गइन्। तपाईँहरूलाई के लाग्छ, को सही छ यो प्रक्रियामा? के बबिता सही छिन् या शंकर सही छिन्? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिन नभुल्नुहोला।